आफूलाई माया गर्नुहोस्, आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोस्। पाठ्यघरको मुख गर्भाशयको अन्त्यमा हुन्छ, यसले गर्भाशय र जन्म नलीलाई जोड्छ। ह्युमन प्यापिलोमा भाइरस, जसलाई एचपिभी पनि भनिन्छ, यौन सम्बन्ध राख्दा एक अर्कामा सर्ने सामान्य भाइरस हो। एचपिभी सङ्क्रमण भएका अधिकांश मानिसहरूमा यो सङ्क्रमण आफसे आफ निको भएर जान्छ। केही मामिलाहरूमा भने लामो समयसम्म सङ्क्रमण भएर पाठ्यघरको मुखको क्यान्सर हुन पनि सक्छ। निम्न अवस्थाहरूमा पाठ्यघरको मुखको क्यान्सरको जोखिम बढ्न सक्छ। धुम्रपान, कमजोर रोग प्रतिरोधक क्षमता, सानै उमेरमा यौन सम्बन्ध राख्नु, सानै उमेरमा पहिलो बच्चा जन्माउनु, धेरै बच्चा जन्माउनु, लामो समयसम्म गर्भनिरोधक चक्की प्रयोग गर्नु, धेरैजनासँग यौन सम्बन्ध राख्नु, उही समयमा यौनजन्य सङ्क्रमण हुनु। तपाईँ निम्न अनुसार पाठ्यघरको मुखको क्यान्सरबाट बच्न सक्नुहुन्छ। माथि उल्लेखित जोखिमयुक्त अवस्थाहरूबाट टाढा रहेर यौन सम्बन्ध राख्न सुरु गर्नुभन्दा अगाडि एचपिभी खोप पुरा गरेर र नियमित रूपमा पाठ्यघरको मुखको क्यान्सरको परीक्षण गरेर। कुनै पनि बेला यौन सम्बन्ध राखेका 25-64 वर्ष उमेरका जो कोही महिलाले लामो समयसम्म यौन सम्बन्ध नराखे पनि वा कुनै लक्षण नदेखिए पनि नियमित रूपमा पाठ्यघरको मुखको क्यान्सरको परीक्षण गराउनुपर्छ। पहिलो 2 वर्षसम्मको स्मेर नतिजा सामान्य छन् भने त्यसपछि हरेक 3-3 वर्षमा पुनः परीक्षण गराउन सकिन्छ। तपाईँले एचपिभी खोप लिनुभएको छ भने पनि तपाईँले नियमित रूपमा पाठ्यघरको मुखको क्यान्सर परीक्षण गराइराख्नुपर्छ, किनकि यसले पूर्ण संरक्षण प्रदान गर्दैन। पाठ्यघरको मुखको स्मेर परीक्षण सुरक्षित, साधारण र छोटो समयमा नै हुन्छ। चिकित्सक वा नर्सले परीक्षणका लागि तपाईँको पाठ्यघरको मुखबाट सानो ब्रस वा स्प्याचुला प्रयोग गरेर केही कोशिकाहरू सङ्कलन गर्छन्। नतिजा प्रायजसो केही हप्ताभित्र आउँछ। यदि कोशिकाहरूमा असामान्य परिवर्तन देखिएर सुरुमै उपचार गरियो भने पाठ्यघरको मुखको क्यान्सरबाट बच्न सकिन्छ। पाठ्यघरको मुखको क्यान्सरबाट बच्न त्यति सजिलो छ। महिलाहरूमा हुने अन्य क्यान्सरको बारेमा नि सुरुमा स्तन क्यान्सरको बारेमा चर्चा गरौँ। महिलाहरूले आफ्नो स्तनमा आएका कुनै पनि परिवर्तनहरू थाहा पाउनका लागि जहिले पनि आफ्नो स्तनहरूको बारेमा राम्रो जानकार रहनु पर्दछ। तपाईँले स्तनमा कुनै पनि प्रकारको असामान्य कुरा देख्नुभयो भने सकेसम्म छिटो चिकित्सकलाई देखाउनुहोस्। म्यामोग्राफी जस्ता कुनै विशेष परीक्षण गराउने सोच्दै हुनुहुन्छ भने कृपया आफ्नो चिकित्सकसँग सल्लाह गर्नुहोस् र परीक्षण गर्नुका लाभ, जोखिम र सीमाहरूका बारेमा थाहा पाउनुहोस्। हरेक महिलाहरूका लागि परीक्षण उपयुक्त नहुन सक्छ। गर्भाशय र डिम्बाशयको क्यान्सरहरूका लक्षणहरू सजिलै देख्न नसकिने हुनाले योनिबाट असामान्य रक्तस्राव भएमा, पेट फुलिरहने वा दुखिरहने भएमा ती महिलाहरूले सकेसम्म छिटो चिकित्सकलाई भेट्नुपर्छ। स्वास्थ्य विभाग पाठ्यघरको मुखको क्यान्सरबाट बच्नका लागि महिलाहरूलाई पाठ्यघरको मुखको क्यान्सर परीक्षण कार्यक्रममा सहभागी भई नियमित परीक्षण गराउन प्रोत्साहित गर्दछ।